नमस्कार। पञ्चचामर छन्दमा रहेको धनी शीर्षकको कविता वाचन गर्दैछु। सुनेर जस्ताको जस्तै प्रतिक्रिया दिनुहोला। कविता यसरी सुरु हुन्छ। हिमालका बुटीहरू टिपेर बन्दछौँ धनी, हिमालका बुटीहरू टिपेर बन्दछौँ धनी, हिमाल हेर्न आउने गरेर बन्दछौँ धनी, हिमाल हेर्न आउने गरेर बन्दछौँ धनी, सुना टलक्क टल्किने रुबी भएर छौँ धनी, सुना टलक्क टल्किने रुबी भएर छौँ धनी, फलाम खानी छन् यहाँ खनेर बन्दछौँ धनी, फलाम खानी छन् यहाँ खनेर बन्दछौँ धनी, छ हिन्दूका ठुला ठुला स्वधर्मशास्त्रले धनी, छ हिन्दूका ठुला ठुला स्वधर्मशास्त्रले धनी, छ बौद्ध चैत्य शान्तिका थुङ्गा उनेर छौँ धनी, छ बौद्ध चैत्य शान्तिका थुङ्गा उनेर छौँ धनी, छ ताल तोयको चिसो पिएर बन्दछौँ धनी, छ ताल तोयको चिसो पिएर बन्दछौँ धनी, भुनुन्न गर्छ माउरी मधु छ मिष्ट छौँ धनी, भुनुन्न गर्छ माउरी मधु छ मिष्ट छौँ धनी, फलाम ताम्र छन् कतै टनक्क छन् र छौँ धनी, फलाम ताम्र छन् कतै टनक्क छन् र छौँ धनी, विभिन्न धर्मका सबै समूह धेर छौँ धनी, विभिन्न धर्मका सबै समूह धेर छौँ धनी, छ घाटु सोरठी मजा असाध्य बन्दछौँ धनी, छ घाटु सोरठी मजा असाध्य बन्दछौँ धनी, छ जात जातका थुङ्गा सुरम्य छन् र छौँ धनी, छ जात जातका थुङ्गा सुरम्य छन् र छौँ धनी, बुनेर सिस्नु पाटको लुगा लगाउने गरौँ, बुनेर सिस्नु पाटको लुगा लगाउने गरौँ, समस्त खेत बाँझियो किसान खेतमा भरौँ, समस्त खेत बाँझियो किसान खेतमा भरौँ, विदेशबाट आउने प्रशस्त वस्त्र छन् तर, विदेशबाट आउने प्रशस्त वस्त्र छन् तर, बुनेर देशमा सबै लगाउने मनोहर, बुनेर देशमा सबै लगाउने मनोहर।